नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म प्रकाश घिसिङ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। 3 वर्षको भूमिगत राजनीतिपछि विप्लव नेतृत्वको नेकपा शान्तिको बाटोमा प्रवेश, जनताको चाहना पूरा भएको प्रधानमन्त्रीको टिप्पणी, सम्झौता पालन गर्ने विप्लवको प्रतिबद्धता। नेकपासँग सरकारले गरेको सम्झौता स्वागत योग्य भएको राजनीतिक दल तथा सर्वसाधारणहरूको प्रतिक्रिया, हतियार बुझाउने विषय उल्लेख नगरिएकोमा कांग्रेसको आपत्ति। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्र शिलान्यास गर्न पुगेका अर्थमन्त्री विष्णु पौडेलमाथि स्थानीयद्वारा ढुङ्गा मुढा प्रहार, प्रहरीको सुरक्षामा कार्यक्रम स्थल छोड्न बाध्य। नेकपाको प्रचण्ड माधव समूहको संसदीय दलको नेतामा दाहाल चयन, प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारी, आफू नै दलको नेता भएको ओलीको दाबी। काठमाडौँको उपत्यकामा सामुदायिक कुकुरको व्यवस्थापन नहुँदा रेबिजबाट वार्षिक 2 दर्जनको मृत्यु, चेतनाको अभाव अन्त्य नगरे अवस्था बेकराल हुने चिकित्सकहरूको चेतावनी। अफगानिस्तानमा गएको 24 घण्टामा भएका हिंसामा परि कम्तीमा 90 जनाको मृत्यु, मारिनेमा सर्वसाधारण सुरक्षा निकायका कर्मचारी र तालिबानी लडाकु। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा मध्यपुर युथ एसोसिएसन र साधोबाटो युथ क्लब विजयी, पुलचोक स्पोर्ट्स क्लब र बाँसबारी पराजित। अब समाचार विस्तारमा। सरकार र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच 3 बुँदे सहमतिमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री केपी ओली र विप्लव दुवैले सम्झौता पालना गर्न प्रतिबद्ध रहेको बताएका छन्। ओलीले अब नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको बताए भने विप्लवले सहमति गर्नुको उद्देश्यभित्र लुकेका सपना पूरा गर्ने पनि बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा विप्लव समूहका महासचिव नेत्र विक्रम चन्द विप्लवको उपस्थितिमा दुवै पक्षको वार्ता टोलीका संयोजकहरू रामबहादुर थापा बादल र खड्गबहादुर विश्वकर्माले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौतापछि सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति प्रक्रियामा आएर नेकपाका महासचिव विप्लवले साहसिक कदम चालेको भन्दै प्रशंसा गरेका छन्। ओलीले जनताले शान्ति खोजेको भन्दै जनताको सो आकांक्षा पूरा भएको पनि बताए। उनले यो विप्लवको आन्दोलन फोर्स ल्यान्डिङ नभएर सेल्फ ल्यान्डिङ भएको पनि बताए। उनले आफूहरूले विप्लव समूहसँग नगरा बजाएर वार्ता नगरेको भन्दै निकै लामो समयपछि यो अवस्थामा आइपुगेको बताए। वार्ता झैँ गर्यौं जस्तो वार्ता भन्ने चिज हुने गर्छ, त्यो गम्भीरताका साथ वार्ता गर्यौं। यसको थालनी, यस विश्वासको थालनी कति 8-10 वर्ष भयो होला। विप्लवजी र म भेटेर गम्भीर कुरा गरेका थियौं। हामीले केही घण्टा नै कुरा गरेका थियौं, बहुतै गम्भीरताका साथ नेपालको राजनीतिको सम्बन्धमा। र मेरो उहाँप्रतिको विश्वास र उहाँको म प्रतिको विश्वास सायद त्यसै समयदेखि, त्यसै वार्तादेखि एउटा जग मजबुत हुँदै आएको थियो र त्यो आज आइपुगेर यस ठाउँमा पुगेको छ। वार्ताको बेहोरा तपाईहरुले सुन्नुभयो, छोटो छ, 3टा बुँदा काफी हो। त्यसैगरी नेकपा महासचिव नेत्र विक्रम चन्दले सरकारसँग 3 बुँदे सहमति गर्नुको उद्देश्यभित्र देशलाई आत्मनिर्भर, सुन्दर, स्वाभिमान बनाउने सपना रहेको बताएका छन्। चन्दले सरकारसँग सहमति गर्नुको उद्देश्यभित्र लुकेका सपना पूरा गर्ने पनि बताए। झापा आन्दोलनको सन्दर्भकै दिन आफ्नो पार्टीले सरकारसँग 3 बुँदे सहमति गर्नु सुखद संयोग भएको उनले बताए। उनले 3 बुँदे सहमतिप्रति आफूहरू प्रतिबद्ध रहेको बताएका छन्। सम्झौताप्रति आशंका वा कुतर्क गर्न जरुरी नभएको चन्दको भनाइ छ। हामीले भनेका छौं 3 बुँदेमा नेपाल कम्युनिस्ट पार्टी प्रतिबद्ध छ। यसलाई हामी पालना गर्छौं, यसलाई हामी दृढतापूर्वक भन्छौं। यहाँ कसैले पनि
कहीँबाट पनि आशंका या विभिन्न ढङ्गले यसलाई उत्तेजनात्मक या अर्को ढङ्गले कुतर्क गर्न जरुरी छैन। तर हामी प्रतिबद्ध छौँ, यसलाई हामी पालना गर्छौँ। विप्लवले शहीद परिवारको विश्वास, शहीदका सपनालाई मर्न नदिइने प्रतिबद्धता समेत जनाएका छन्। उनले आजको दिन नेपाली राजनीतिक आन्दोलनको नयाँ दिनका रूपमा अङ्कित भएको बताए। विप्लवले जुन दिन कम्युनिस्ट विजय हुनेछ त्यो दिन हतियार र हिंसा अन्त्य हुने बताए। कम्युनिस्टहरू मान्छे भन्छन् युद्धको अन्त्य कसैले गर्छ यो विश्वमा भने कम्युनिस्टले मात्रै गर्छ। कम्युनिस्ट जुन दिन विजय हुनेछ संसारमा सम्पूर्ण हतियार र युद्धको अन्त्य हुनेछ, हाम्रो त्यो विश्वास छ। किनकि उत्पीडित र उत्पीडकहरूको अवस्था अन्त्य हुने बेला युद्धको कुनै पनि स्थान रहने छैन। त्यसको लागि हाम्रो विश्वास के छ आदरणीय र यहाँ उपस्थित मित्रहरू, कमरेडहरू, कि हामीले एकचोटि नेपाली जनतामा त्यो आँट गर्नुपर्छ। यसो भनेर हामी उत्ताउलो तरिकाले जाउँ, यसो होइन। एकचोटि गम्भीरतापूर्वक छलफल यो गर्नै पर्छ। शुक्रबार भएको सहमति पत्रको बुँदा नम्बर 1 मा दुवै पक्ष नेपाल सरकार, नेपाल कम्युनिस्ट पार्टी देशको राजनीतिक समस्याहरू वार्ता र संवादबाट समाधान गर्न सहमत भएका छौँ भनिएको छ। त्यस्तै दोस्रो बुँदामा नेपाल कम्युनिस्ट पार्टी आफ्ना सबै राजनीतिक क्रियाकलाप शान्तिपूर्ण रूपमा गर्न सहमत भएको उल्लेख गरिएको छ। तेस्रो बुँदामा नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टीमाथि लगाइएको प्रतिबन्ध हटाउन, कारागारमा रहेका पार्टीका नेता र कार्यकर्ता रिहाई गर्न र सम्पूर्ण मुद्दाहरू खारेज गर्न सहमत भएको लेखिएको छ। सरकार र नेत्र विक्रमचन्द्र विप्लव नेतृत्वको नेकपा बीच सहमति भएपछि सबैले स्वागत गर्दै खुसी व्यक्त गरेका छन्। नेकपा दाहाल नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले ट्विट गर्दै पार्टीको आज बसेको संसदीय दलको बैठकले विप्लवको शान्तिपूर्ण बाटोमा आउने कदमलाई स्वागत गरेको ट्विट गरेका छन्। त्यसैगरी सरकारका मन्त्री प्रदीप गेवालीले हस्ताक्षर समारोहका तस्बिर राख्दै एउटा ऐतिहासिक क्षणको संज्ञा लिएका छन्। राजनीतिक विश्लेषक मोमाराम खनालले पनि शान्तिपूर्ण राजनीतिमा आउनुलाई स्वागत योग्य भन्दै सरकारको प्रशंसा समेत गरेका छन्। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले विप्लव समूहसँग भएको हतियार राज्यलाई बोछाउने सम्बन्ध बुधा नै नभएकोमा आपत्ति जनाएका छन्। उनले प्रचण्ड आउँदा थोरै हतियार खोलाले बगायो भनिएको स्मरण गर्दै विप्लव आउँदा सबै हतियार बगायो भन्ने त होइन भनी प्रश्न समेत गरेका छन्। साहित्यकार खगेन्द्र सङ्ग्रौलाले यस्तो फासफुसे सहमति गर्नु थियो भने किन हतियार उठाएर आफ्नै कार्यकर्ता मारेको भनी विप्लवलाई प्रश्न समेत गरेका छन्। नेत्र विक्रमचन्द्र विप्लव यति छिट्टै सम्झौता गरेर सार्वजनिक हुन्छन् भन्नेमा धेरैले अनुमान गरेका थिएनन्। फाटफुट्ट हिंसात्मक गतिविधि समेत गर्दै आएको विप्लव नेतृत्वको नेकपाले फेरि सशस्त्र युद्ध सुरु गर्ने हो कि भन्ने चिन्ता तत्कालका लागि टरेको छ। भूमिगत अवधिमा सरकार र विप्लव पक्षबाट के भए त हेरौं यो रिपोर्ट। केपी शर्मा ओलीको सरकारले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाएको 2 वर्ष पुगेपछि सहमति भयो। यो सहमतिसँगै अब नेपालमा कुनै पनि समूह हिंसाको बाटोमा छैन। सरकारले विप्लव नेतृत्वको नेकपामाथि 2075 फागुन 28 मा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। प्रतिबन्ध लगाएको 2 वर्षपछि चमत्कारिक रूपमा सरकारले विप्लव समूहसँग बिहीबार 3 बुँदे सहमति गर्यो। विप्लवले 8 मङ्सिर 2071 मा खड्कबहादुर विश्वकर्मा, प्रकाण्ड, धर्मेन्द्र वास्तोला, कञ्चन लगायतलाई लिएर नयाँ पार्टी घोषणा गरे। सशस्त्र युद्ध गरेका नेताहरूले मुलुकलाई जनयुद्धको गन्तव्यमा देशलाई नपुर्याई जनतालाई धोका दिएको बताउँदै उनले एकीकृत जनक्रान्तिको अवधारणालाई अघि सारे र संसदीय व्यवस्था र वैज्ञानिक समाजवादको विषयमा जनमत संग्रह हुनुपर्ने माग राख्दै आएका थिए। विप्लवको पार्टीले 2074 सालमा भएको स्थानीय तह प्रतिनिधि सभाको निर्वाचन बहिष्कार गरेको थियो।
चुनावमा विप्लव समूहले विभिन्न नेताहरूलाई लक्षित गरेर बम विस्फोट गरायो। त्यसपछि जनकारबाहीका नाममा विप्लव समूहले हिंसात्मक गतिविधि अघि बढायो। घुसको बार्गेनिङ गरेको अडियो सार्वजनिक भएपछि पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाको घरमा लक्षित गरेर समूहले बम विस्फोट गरायो। राज्यलाई कर नतिरेको भन्दै दूरसञ्चार कम्पनी एनसेल प्रालीको दर्जनौं टावरमा आगजनी भए। नखुस्थित एनसेलको मुख्यालय गेट अगाडि 11 फागुन 2075 मा विस्फोट हुँदा सिंह प्रताप गुरुङको मृत्यु भयो। यो समूहले 24 फागुन 2075 मा वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष रोहन गुरुङको घरमा पनि विस्फोट गरायो। समूहले आफ्ना नेता कार्यकर्ताको गिरफ्तारी विरुद्ध बेला बेलामा नेपाल बन्द पनि गर्यो। यसबीचमा काठमाडौँको नामनगर र वसुन्धरामा भएको आत्मघाती विस्फोटमा पार्टीकै सैन्यतर्फका विभुराम भनिने दिपेश विक, गोकुल राणा मगर, निरन्तर मल्ल र प्रज्वल शाहीले ज्यान गुमाएका थिए। धनगढीमा 2 साउन 2076 मा भएको विस्फोटमा पनि पूर्व लडाकु समेत रहेका सैन्यतर्फका कार्यकर्ता रामसिंहको मृत्यु भयो। 23 साउन 2075 मा पार्टीका प्रवक्ता प्रकाण्ड पक्राउ परे। त्यसबेला प्रकाण्डको साथबाट एउटा डायरी बरामद भएको थियो। त्यसमा विप्लव समूहका बैठकका गोप्य विषयहरू समेत लेखिएको थियो। त्यसपछि सरकारले 28 फागुन 2075 मा विप्लव समूहमाथि प्रतिबन्ध लगायो। पार्टी प्रतिनिधि सभामाथि प्रतिबन्ध गरेसँगै प्रहरीले समूहका नेता कार्यकर्तालाई जहाँ भेटियो त्यही पक्राउ गर्ने नीति अख्तियार गर्यो। समूहका प्रभावशाली नेताहरू धर्मेन्द्र बास्तोला, कञ्चन, हेमन्त प्रकाश ओली, सुदर्शन, उमा भुजेल, माइला, हेमन्त कार्की जीवन्त लगायतका पोलिट ब्युरोको सदस्य र अन्य नेताहरू पार्टी परित्याग गर्दै सत्तारूढ दलतिर लाग्न थाले। यही अवस्थाका बीच 5 असार 2076 मा सर्लाहीको लालबन्दीमा समूहका नेता कुमार पौडेल प्रहरी कारबाहीमा मारिए। 25 असार 2076 मा विप्लव समूहका कार्यकर्ताले हानेको गोलीबाट भोजपुरमा प्रहरी जवान सञ्जीव राईको मृत्यु भयो। 1 वर्षपछि 23 मङ्सिर 2077 मा मोरङमा शिक्षक राजेन्द्र श्रेष्ठको घाँटी रेटेर हत्या गरेपछि विप्लव समूह आलोचित बन्न पुगेको थियो। यी घटनाक्रम हेर्दा पक्कै पनि विप्लव समूहले देशमा हिंसा र आतंक फैलाउने त्रास सबैमा थियो। तर सरकारले वार्ताको वातावरण ल्याएर सम्झौता गराउन सफल भएसँगै तत्कालका लागि अब नेपालमा अशान्तिको अनुभूति अन्त्य भएको छ। यसै सन्दर्भमा आज हामीले सरकार र विप्लव समूहबीच सहमति भएपछि सर्वसाधारण तथा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग प्रतिक्रिया लिएका छौँ। के भन्छन् त उनीहरू, हेरौँ आजको आम विचारमा। मैले अहिलेसम्म बुझेअनुसार अब राष्ट्रलाई अगाडि बढाउनको लागि आन्दोलनले मात्रै हुँदो रहेनछ, शान्ति चाहिने रहेछ। जनताको जीविकाको लागि, राष्ट्रको लागि, श्रमजीवी वर्गहरूको लागि आन्दोलन जति गरियो अगाडि, तर अब आन्दोलनले मात्रै पनि हुँदैन। सरकारसँग सहकार्य गरेर राष्ट्रलाई अगाडि बढाउन हामी सहकार्य भएर काम गर्छौँ भनेर उहाँहरू जसरी आउनुभएको छ, यो उहाँहरूको एकदम आत्मैदेखि उहाँहरू आउनुभएको जस्तो मलाई लाग्छ। पहिलो कुरा त विप्लवलाई चाहिँ के अरे कसरी हेरिएको छ भन्ने कुरा भयो होइन। मूलधारको राजनीति केलाई भन्ने कुरा भयो होइन। मूलधारको राजनीति भनेको चुनावमा लड्नु होइन, सरकारमा सहभागी हुनु र अरू जस्तै के अरे बिक्नु र बेचिनुलाई नै के अरे मूलधारको राजनीति भन्ने परिपाटीको अन्त्य हुनुपर्छ भन्ने मेरो बुझाइ हो होइन। त्यसैले गर्दाखेरिमा विप्लव अब यदि साँच्चै भन्यो भने उनीले उठाइरहेका एजेन्डाहरू पनि देशकै एजेन्डाहरू हुन् होइन। समृद्धिका कुरा हुन् होइन, विकासको कुरा हुन्, आत्मनिर्भरका कुरा हुन्, राज्यलाई एउटा स्वतन्त्र बनाउनुपर्छ, पराधीन हुनुहुन्न, विदेशी हस्तक्षेप सहनु हुँदैन भन्ने कुरा हो होइन। त्यसैले गर्दा यदि त्यो कुरा सही रूपले कार्यान्वयन हुन्छ र हल हुन्छ भने त इमान्दार ढङ्गले आउने कुरा भइहाल्यो। त्यसमा के अरे भड्किनु पर्ने, त्यसबाट कुनै बाहिरिनु पर्ने कुनै कारण नै छैन। त्यो कारणले गर्दाखेरि उहाँहरू चाहिँ के अरे त्यसमा मलाई लाग्छ विप्लवप्रति मलाई त्यो कुनै शङ्का छैन। पहिलो कुरा त यो हाम्रो पार्टीमाथि प्रतिबन्ध लगाइसकेपछि चाहिँ हामीले चाहिँ यो सरकारसँग यो एकीकृत जनक्रान्तिको कार्यदिशा, हाम्रो वैज्ञानिक समाजवादको जुन लक्ष्य छ, यसमा चाहिँ हामी अडिग नै रहेर सरकारसँग चाहिँ हामीले यो चाहिँ कस्तो भने यो सम्झौता मात्रै कि सम्झौता पनि नहुने, यो वार्ता मात्रै, यो जोस् हाम्रो नेता कार्यकर्ताको रिहाई हुनु पऱ्यो होइन। हामीले शान्तिपूर्ण कार्यक्रम गर्न पाउनु पऱ्यो, प्रहरी हस्तक्षेप दमन अलिकति बन्द हुनु पऱ्यो, जोस् हाम्रो राजनीतिक एजेन्डाहरू जनतामा जान पाउनु पऱ्यो, हामीले शान्तिपूर्ण त्यो वातावरण सरकारले गराउनु पऱ्यो होइन भन्ने विषय हो हाम्रो। जस्तो कि यो हुने बित्तिकै हामी यही संसदीय व्यवस्थामै गइहाल्छ, यहीँ गएर अब आर्थिक समृद्धि हरेकको सपना बनाउँछ भन्ने होइन। हामीले भनेको यो समय भनेको आफ्नो पार्टी प्रतिबन्ध र रक्षात्मक रहेको अवस्थामा चाहिँ
जस हामीले यो एक चरणलाई पहल गर्ने बाटो हो। हामीले चाहिँ यही व्यवस्थामा जाने, यो चाहिँ हामीले परिकल्पना गरेका छैनौँ, यो सम्भव हुने चिज पनि होइन। र हामी चाहिँ के भन्छौँ भने यो व्यवस्थामा गइन्न, हामीले भनेको यो यही व्यवस्थाको उसमा रहेकाहरूलाई चाहिँ हाम्रो एकीकृत जनक्रान्तिको कार्यदिशा र वैज्ञानिक समाजवादसम्म जानलाई बरु यो एकीकृत जनक्रान्तिलाई थप विकास रक्षा गर्दै यसमा के चाहिँ अझै संश्लेषण गर्नुपर्छ, माल्यामवादलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयमा हामीले गम्भीरता साथ लिएर चाहिँ अगाडि बढ्ने हो। हाम्रो विचारमा चाहिँ अब फेरि द्वन्द्व नै राजनीतिक समाधान चाहिँ होइन। आवश्यकता अनुसारको चाहिँ परिवर्तन चाहनु, त्यो अहिले जुन वार्ता प्रक्रिया अगाडि बढेको छ त्यो मेरो लागि चाहिँ मेरो हिसाबमा ठिक हो। अझ पनि अब जनताको समस्या त यथाशक्तै छ, अझ त्यो अब त्यसलाई चाहिँ कसरी अगाडि लग्नुहुन्छ र कसरी अगाडि गइन्छ भन्ने कुरा चाहिँ अहिले अब हामीले हेर्न बाँकी नै छ। जहाँसम्म लाग्छ जनता चाहिँ अहिले आएर चाहिँ यो ठाउँ जो जनताको तपाईँको हेर्नुहुन्छ भने समस्या अझ पनि हामी नेपाल जनता चाहिँ जनताको हिसाबमा चाहिँ हामी कुनै किसिमका त्यस्ता चाहिँ समस्याबाट मुक्त भइसकेको चाहिँ छैनौँ। अब चाहिँ यो मेरो विचारमा राजनीति स्थायित्व कायम हुनुपर्छ। जनताको जुन समाजवाद ल्याउने एउटा चाहना, उहाँले जुन हाम्रो एकीकृत जनक्रान्तिको कार्यदिशा छ, उहाँलाई त्यो कार्यदिशालाई चाहिँ अगाडि बढाएर वैज्ञानिक समाजवाद ल्याउने जुन सपना बोकेर चाहिँ एक खालको चाहिँ योगदानहरू छन्, त्यसलाई चाहिँ कदर होला र अहिले जनताका जेन तेन रहेका समस्याहरू चाहिँ समाधान हुनुपर्छ। जनताको अधिकार हक हितको चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने हाम्रो चाहना। हिजोको दिनमा गणतन्त्र आउनु भनेको गाडामा चढ्नु हो भन्ने जस्ता अभिव्यक्ति दिनुहुन्थ्यो भने उहाँले अहिले तत्काल वैज्ञानिक समाजवाद र होइन अहिलेको जुन यो विप्लवको जुन एजेन्डा छ त्यसलाई स्वीकारी हाल्ला भन्ने त मलाई लाग्दैन। तैपनि अब एउटा कुनै पनि देशमा विशुद्ध राजनीति गर्ने पार्टीलाई चाहिँ प्रतिबन्ध लगाउनु हुँदैन, किनभने उनीहरूको पनि नैसर्गिक अधिकारको कुरा हो जनतासम्म जानु। त्यसले गर्दा अब अहिले यही भइहाल्छ भन्न चाहिँ आकलन गर्न सकिँदैन होला। जहाँसम्म अब हेरौँ, अब किनभने हामी त यो देशलाई जसले न्याय दिन्छ, जसले सर्वहारा आदिवासी दलित जनजातिदेखि लिएर उत्पीडनमा रहेकाहरूका मुद्दाहरू जसले अगाडि ल्याउँछ त्यसैलाई नै हामीले आत्मसात गर्दै उनीहरूलाई नै हामीले हाम्रो लिडर र हाम्रो आगामी भविष्यको नेता मान्ने हो भन्न सकिँदैन। भोलिको दिनमा अब वार्ता हिजोका जनयुद्धमा पनि वार्ता हुने भङ्ग हुने यो भाग नै हो होइन। अब यसको पनि अहिलेसम्म चाहिँ पोजिटिभ लिउँ। जुन आज विप्लव महासचिवज्यूले जुन बोल्नु भएको छ त्यो खुसी लाग्यो, जुन सहमति भएको छ त्यो राम्रो पनि हो। ल ओली सरकारले यो एउटा स्वागत योग्य पोइन्ट हो, जुन उहाँहरूले लगाउनु भएको प्रतिबन्ध आफू हुँदै खोल्नुभयो, त्यो उहाँको एउटा पोजिटिभ पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ हामीले। सरकार र विप्लव नेतृत्वको नेकपाबीच सहमति भएपछि राजनीतिक दलहरूले प्रशंसा गरेका छन्। नेपालमा हिंसात्मक सशस्त्र सङ्घर्षको कुनै भविष्य नभएको पनि नेताहरूको प्रतिक्रिया छ। तर हिंसा छोडेर शान्तिपूर्ण राजनीतिमा आएको विप्लवमाथि भने केही प्रश्नहरू पनि गरेका छन्। मुलुकमा वैज्ञानिक समाजवाद स्थापना गर्ने भन्दै नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी भूमिगत भएको थियो। भूमिगत भएपछि यो दलले सशस्त्र सङ्घर्ष सुरु गरी हिंसात्मक आन्दोलनको बाटो समात्यो। देशमा क्रान्ति गर्नका लागि हिंसात्मक सशस्त्र सङ्घर्ष एक मात्रै मार्ग भएको यो समूहको धारणा थियो। नेपाल बन्द गर्ने, कर्मचारीहरूलाई कालो मसो दल्ने, चन्दा असुल्नेदेखि लिएर कर नतिरेको भन्दै एनसेलका टावरहरूमा विस्फोट गर्ने जस्ता गतिविधिमा यो दलको संलग्नता देखिन्थ्यो। तर अहिले सरकारसँग 3 बुँदे सहमति गरेर यो समूह शान्तिपूर्ण राजनीतिमा आएको छ। नेकपा विप्लव समूहको यो निर्णयलाई देशका राजनीतिक दलहरूले स्वागत गरेका छन्। हिंसा हत्याको राजनीति र संस्कृतिलाई अन्त्य गरेर शान्तिपूर्ण ढङ्गले जुन आउने सोच बनाएर नेपालको राजनीतिक क्षितिजभित्र अब नेपालमा कुनै पनि सशस्त्र द्वन्द्व र हत्या हिंसाको राजनीति अन्त्य भएको छ। सबै नेपालीहरू एउटा राजनीतिक मूल कोषभित्र समाहित भएर अगाडि बढेका छन्। संविधानले दिएको अधिकार प्रयोग गर्दै अब जुन हामीले मौलिक हकमा राखेका छौँ ती कुरालाई चाहिँ आत्मसात अगाडि बढ्ने जुन योजना बनाएको छ यो अत्यन्त सुखद खुसीको खबर र नेपाललाई एउटा गति दिनको लागि एउटा नयाँ
कोष तयार भएको मैले महसुस गरेको छु। त्यसकारण विप्लव समूहको युनियनलाई म हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरूले पनि सहमतिको स्वागत गर्दै नेपालमा हिंसात्मक राजनीतिको भविष्य नभएको बताएका छन्। नेता चिनकाजी श्रेष्ठले विप्लवले शान्तिपूर्ण राजनीति रोज्नु सकारात्मक भएको बताए। जनता समाजवादी पार्टीका नेताहरूले हिंसा र उग्र नाराबाट क्षणिक लोकप्रियता मात्रै हुने कुरा पुष्टि भएको बताएका छन्। नेता मनिष सुमनले शान्तिपूर्ण राजनीतिमा आउने कुरालाई भने सबैले स्वागत गर्नुपर्ने बताए। जनता समाजवादी पार्टी नेत्र विक्रम चन्द विप्लवजीसँग गरिएको शान्ति वार्ताको स्वागत गर्दछ। उहाँलाई आम यसरी खुला राजनीतिमा स्वागत गर्दछ। माग राख्ने तरिका भनेको लोकतान्त्रिक विधि हो, न कि एनसेलको टावल पर्काएर कुनै तपाईँलाई शिक्षकलाई हत्या गरेर, हत्या हिंसा गरेर, बन्दुकका राजनीति गरेर तपाईँलाई कहीँ पुगिँदैन रहेछ भन्ने कुरा आज फेरि शाश्वत सत्य भयो। यस्तो देशमा जहाँ शान्ति प्रक्रिया मात्र एउटा उपाय छ, ठुल्ठुला सशस्त्र आन्दोलन अब हाम्रो देशमा चल्दैन। हाम्रो राजनीतिक परिवेशले पनि, यो खुला राजनीतिक समाजले पनि लोकतन्त्रमा सबै प्रकारका आफ्ना जननिर्वाचन मार्फत, प्रतिनिधि सभा अथवा संसद मार्फत आफूले रुचाएका, आफूले चाहेका सबै विधि प्रतिपादित गर्न सकिन्छ। नेकपा प्रचण्ड माधव समूहका नेता ठाकुर गैरेले विप्लव समूह शान्तिपूर्ण राजनीतिमा आएसँगै देशको शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण खुट्किलो पूरा भएको बताए। तर नेत्रविक्रम चन्दले किन हिंसात्मक सङ्घर्ष अपनाएका थियौं र त्यसबाट के हासिल भयो भन्ने कुराको जवाब आम जनतालाई दिनुपर्ने उनको भनाइ छ। विप्लव शान्तिपूर्ण आन्दोलनको बाटोमा प्रतिस्पर्धाको राजनीतिलाई स्वीकार गरेर आउनुभएको छ। म यसलाई स्वागत गर्न चाहन्छु। उहाँले अत्यन्त राम्रो र महत्त्वपूर्ण निर्णय गर्नुभएको छ, स्वागतयोग्य निर्णय गर्नुभएको छ। र सँगसँगै हिजो माओवादी जनयुद्ध शान्तिपूर्ण प्रक्रियामा आएपछि फेरि शान्तिपूर्ण आन्दोलन छोडेर उहाँ फेरि सशस्त्र आन्दोलनको बाटोमा, विद्रोहको बाटोमा किन जानुभएको थियो र आज के उद्देश्यका साथ, के कार्यदिशाका साथ, के लक्ष्यका साथ उहाँ चाहिँ शान्तिपूर्ण बाटोमा आउनुभयो। सरकारसँग भएको सहमति पश्चात राजधानीमा एक कार्यक्रम गरी शुक्रबार विप्लव लगायतका नेताहरू भूमिगत अवस्थाबाट सार्वजनिक भएका छन्। यो सँगै विस्तृत शान्ति सम्झौता पश्चात पनि हिंसात्मक आन्दोलनमा संलग्न समूह राजनीतिको मूल प्रवाहमा आबद्ध भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशीको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री विष्णु पौडेललाई रूपन्देहीको मोतीपुरमा स्थानीयले कार्यक्रमबाट लखेटेका छन्। ठूलो सुरक्षाको घेराबीच मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास गरे पनि पौडेलले भाषण गर्न थालेपछि स्थानीय विरोधमा उत्रेका थिए। अर्थमन्त्री पौडेलले भाषण गर्दै गर्दा स्टेजतर्फ ढुङ्गा प्रहार गर्दै नाराबाजी गरेपछि 2 मिनेट पनि भाषण नगरी कार्यक्रम टुङ्ग्याएका थिए। अर्थमन्त्रीलाई भूमाफिया लगायतका आरोप लगाउँदै मञ्चको चारैतर्फबाट नाराबाजी र ढुङ्गा प्रहार गरेपछि ओली समूहका कार्यकर्ताले पनि जवाफमा ढुङ्गा प्रहार गरेका थिए। तर प्रहरीले दुवैतर्फबाट भएको ढुङ्गा बुढा रोकेको थियो। प्रहरीले 3 जना स्थानीयलाई कुटपिट गरेर घाइते बनाएको र 2 जनालाई नियन्त्रणमा लिएको स्थानीयको आरोप छ। दुई पक्षबीच ढुङ्गा हानाहान र लखेट हुन थालेपछि अर्थमन्त्री पौडेलले 2 मिनेटमै आफ्नो मन्तव्य टुङ्ग्याएर हिँडेका थिए। त्यसअघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले छोटो मन्तव्य राखेका थिए। आक्रोशित स्थानीयले अर्थमन्त्रीले शिलान्यास गरेको औद्योगिक क्षेत्रको शिला स्तम्भ र
आयोजना सम्बन्धी जानकारी बोट भत्काइदिएका छन्। स्थानीयले बिहिबार पनि शिलान्यास कार्यक्रमका लागि तयार गरेको स्टेज भत्काएका थिए। स्थानीयले वर्षौंदेखि जोत भोग गर्दै आएको जग्गा विद्यालय, वन, मठ, मन्दिरको जग्गामा औद्योगिक क्षेत्र बन्न लागेपछि स्थानीय आन्दोलित भएका छन्। स्थानीयको माग सम्बोधन नगरी औद्योगिक क्षेत्रको काम अघि बढ्न नदिने भन्दै राजनीतिक स्वार्थका लागि हतारमा शिलान्यास गर्नु आपत्तिजनक भएको सङ्घर्ष समितिको भनाइ छ। नेकपा प्रचण्ड माधव समूहका सांसदहरूले संसदीय दलको नेतामा पुनः पुष्पकमल दाहाललाई चयन गरेको छ। दुवै सदनमा गरी नेकपाका 221 सांसद छन्, जसमध्ये 111 जना प्रचण्ड माधव समूहले बोलाएको बैठकमा उपस्थित थिए। योगेश भट्टराई सहित 7 सांसद विभिन्न कारणले शुक्रबारको बैठकमा आउन नपाएको नेताहरूको दाबी छ। सर्वोच्च अदालतले संसद विघटनलाई बदर गरेपछि पुनर्स्थापना भएको प्रतिनिधि सभाको बैठक फागुन 23 गते बोलाइएको छ। त्यसको 2 दिन अघि प्रचण्ड माधव समूहका प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यहरूको बैठक बसेको थियो। संसदीय दलको बहुमत सदस्यले आफूलाई नेता चयन गरेको भन्दै दाहालले आफूहरू नै आधिकारिक भएको दाबी गरेका छन्। अब प्रधानमन्त्री ओली विरुद्ध अविश्वास प्रस्ताव ल्याउनुको विकल्प नभएको दाहालले बताएका छन्। यसअघि पुस 8 मा पनि उनलाई संसदीय दलको नेतामा चयन गरिएको थियो, तर निर्वाचन आयोगले पुस 5 यता नेकपाको दुवै पक्षले गरेको निर्णय अस्वीकार गरिदिएको थियो। प्रधानमन्त्री एवं नेकपा ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूले कसैलाई पनि प्रधानमन्त्री पद प्रस्ताव नगरेको बताएका छन्। नेकपा विप्लव समूहसँग भएको 3 बुँदे सहमतिमा हस्ताक्षर गर्न राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा ओलीले पार्टीका केही नेताहरू आफ्नो पार्टीको सरकार ढालेर अरू कसैलाई प्रधानमन्त्री बनाइदिनुहोस् न भनेर किस्तीमा राखेर हिँडेको बताए। उनले आफूहरूबारे भ्रम छर्ने प्रयास भएको भन्दै अनुचित ढङ्गले कसैलाई प्रधानमन्त्रीको प्रस्ताव नगरेको स्पष्ट पारे। उहाँहरू लाग्नु भएको छ मरि मेटेर। मलाई उहाँहरू देखेर त अचम्म पनि लाग्छ पनि लाग्दैन पनि, किन उहाँहरू त्यस्तै हो। ओलीले प्रचण्ड माधव पक्षले देशलाई बर्बाद पार्न खोजे पनि उनीहरूको योजना सफल हुन नदिने बताएका छन्। आफू नेकपा संसदीय दलको नेता यता रहेको तर उता दलको बैठक राखेर तमासा देखाएको भन्दै कटाक्ष समेत गरे। 2/3 फोडेर छोड्ने, भाँडेर छोड्ने, भत्काएर छोड्ने, आफ्नो प्रधानमन्त्री हटाएर छोड्ने, किस्तीमा प्रधानमन्त्री लिएर खाइदिनुहोस् न खाइदिनुहोस् भन्ने अन्त जाने, अन्त प्रधानमन्त्री खाइदिनुहोस् भन्न जाने, लिइदिनुहोस् न प्रधानमन्त्री, हामी बनाउँछौँ नि तपाईँलाई, लिइदिनुहोस् न प्रधानमन्त्री कुरा बेग्लै हो। एउटा अलिकति भ्रम छर्न खोजिया छ। हामीले प्रधानमन्त्रीको यसलाई प्रस्ताव राख्यौँ उसलाई प्रस्ताव राख्यौँ भनेर हामी कसैलाई पनि प्रधानमन्त्रीको प्रस्ताव अनुचित ढङ्गले राख्नेवाला छैनौँ। हामी प्रधानमन्त्रीको प्रस्ताव कसैलाई राखेका पनि छैनौँ, राख्दा पनि राख्दैनौँ। प्रधानमन्त्री ओलीले चन्द्र डाँगी र रामप्रसाद प्रधानलाई शहीद घोषणा गरेको जानकारी समेत गराएका छन्। उनीहरूलाई 2029 साल फागुन 21 गतिको केही महिना अघि चन्द्र डाँगी र 21 पछि तत्कालीन राज्यले हत्या गरेको थियो। दुवैलाई वर्तमान सरकारले शहीद घोषणा गरेको प्रधानमन्त्रीले जानकारी दिएका हुन्। नेकपा प्रचण्ड माधव समूहले नेकपाको आधिकारिकता विवाद अविलम्ब निरूपण गरिदिन निर्वाचन आयोगलाई आग्रह गरेको छ। अध्यक्षद्वय माधव कुमार नेपाल र पुष्पकमल दाहालको 5 पृष्ठ लामो पत्र लिएर राजेन्द्र पाण्डे, लीलामणि पोखरेल, रामनारायण बिडारी लगायतका नेताहरू शुक्रबार निर्वाचन आयोग पुगेका हुन्। निर्वाचन आयोगमा माघ 20 गते दिएको दफा 44 बमोजिम पार्टीको आधिकारिकता मागको निवेदन अनुसार निर्णय नगरेको भन्दै त्यसको कारण र छिटो निर्णयको
आग्रहका लागि आयोग पुगेका हुन्। पत्रमा तत्काल विवाद निरूपण सम्बन्धी प्रक्रिया सुरु गर्न आग्रह गरिएको छ। ध्यानाकर्षण पत्रमा नेकपाको आधिकारिकता विवाद शीघ्र छिनोफानो गर्न आग्रह गरिएको छ। ध्यानाकर्षण पत्रमा केपी शर्मा ओली लगायतका नेताहरूलाई पार्टी विधान अनुसार गरेको कारबाही, विभिन्न समयमा गरिएका बैठकका निर्णय लगायतका विषय समेटिएका छन्। बुधबार बसेको समूहको केन्द्रीय कमिटी बैठकले आयोगको कार्यशैलीप्रति आपत्ति जनाउँदै राज्यको कानून, नेकपाको विधान, लोकतान्त्रिक प्रणाली र मान्यता बमोजिम तत्काल निष्पक्ष एवं न्यायसङ्गत निर्णय गर्नुपर्ने निष्कर्ष निकालेको थियो। सूचना सञ्चार तथा प्रविधि मन्त्री पार्वत गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्ण बहुमत लिएर आउने बताएका छन्। शुक्रबार दोलखा म्यास मुसाखलको कार्यक्रममा बोल्दै मन्त्री गुरुङले अहिलेको राजनीतिक परिस्थितिले जस्तो मोड लिए पनि प्रधानमन्त्री ओली नेतृत्वले पूर्ण बहुमत प्राप्त गर्ने बताए। प्रधानमन्त्री ओली नेतृत्वको सरकार भए नि नभए नि सरकारले लिएको समृद्ध नेपालको लक्ष्य हासिल गरिरहने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आजकै दिन 21 गते उहाँले ठिक 1 वर्ष अगाडि टिचिङ हस्पिटलमा आफ्नो किडनी ट्रान्सप्लान्टको अपरेसन गरेको थियो। अपरेसन गर्न जाँदाखेरि उहाँले नेपाली जनताको मूर्छित सपनालाई साकार बनाउनको निम्ति म नेपाली जनताको सपनालाई बीचमा अलपत्र पारेर अलप हुन्न भनेर उहाँले हस्पिटल जाँदाखेरि उहाँले बोल्नुभएको थियो। मन्त्री गुरुङले देशमा भएको परिवर्तन सहितहरूको बलिदानले आएको बताउँदै चुनौतीको सामना गर्दै नेपालको विकासका लागि सरकार लागि परेको जिकिर गरे। नेपाली जनताको सपनालाई साकार पार्न सधैँ तयार रहने समेत उनको भनाइ छ। नेपालको स्वास्थ्य सेवा जति फितलो छ त्यो भन्दा बढी जनचेतनाको अभाव देखिन्छ। सामान्य लापरवाही र अज्ञानताका कारण पनि मानिसको मृत्यु हुने गरेको छ। कुकुरले टोक्यो भने के गर्नुपर्छ भन्ने सामान्य ज्ञान समेत नहुँदा अकालमा ज्यान गुमाउनेहरूको संख्या अझै पनि धेरै छ। पछिल्लो तथ्याङ्कले पनि रेबिजका कारण मृत्यु हुनेको संख्या बढ्दै गएको देखाएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पछिल्लो 20 दिनमा 2 जना रेबिज रोग लागेका बिरामीको मृत्यु भयो। फागुन 7 गते टेकु अस्पतालमा भर्ना भएका काठमाडौँ कागेश्वरीका 38 वर्षीय मणिराम खड्काको यही फागुन 15 गते टेकुमै खोटाङ हलेसी नगरपालिकाका 62 वर्षीय धनबहादुर मगरको यही 17 गते टेकु अस्पतालमै मृत्यु भएको हो। यी त केही उदाहरण मात्र हुन्। उनीहरू जस्ता कयौं मानिसले रेबिजकै कारण मृत्युवरण गर्नु परिरहेको छ। कुकुरकै टोकाइकै कारण शुक्रराज अस्पतालमा दैनिक 450 भन्दा बढी बिरामी अस्पताल आउने गरेका छन्। तर पनि अझैसम्म रेबिज कसरी लाग्छ र कुकुर तथा जंगली जनावरले टोकेको कति समयमा खोप लिनुपर्छ भन्ने जस्ता जनचेतनाको कमीका कारण रेबिज लाग्नेको संख्या बढ्दै गएको छ। योभन्दा पहिलेमा त ओपिडी त्यति साह्रो थिएन, त्यसले गर्दाखेरि मान्छेहरू घरमै बस्थे अथवा विभिन्न रोग व्याधिले मर्थे भन्थे। त्यसको खासै वास्ता गर्दैन थियो। अब ओपिडीहरू पनि खोलिसकेको छ होइन। अनि कतिपय बिरामीहरूलाई चाहिँ थुप्रै नर्सिङ होममा राखिराखेको, खास हिस्ट्री चाहिँ नलिएको, सबै टेस्ट गर्दा पनि उसको म्यानेजमेन्ट गर्न नसकेपछि अन्तमा इट माइट बी द यो चाहिँ हाइड्रोफोबिया अथवा रेबिजको केस हो भनेपछि हामी लास्टमा मात्र चाहिँ पठाएको हुन्छ। त्यसरी अहिले जुन रेफरल सिस्टम पनि भयो नि त, सबै ठाउँमा खुल्ला भइसक्यो, त्यसले गर्दा पठाउने गरेको छ र आइडेन्टिफाई पनि भएको हो। जस गत वर्षको भन्दा चाहिँ यो सङ्ख्या केही बढेको छ र झन्डै म यो 1 वर्षको क्रममा आउँदाखेरि अलमोस्ट 10-12 केसले चाहिँ यो ज्यान गुमाइसकेको अवस्था हो। रेबिज लागेको सामुदायिक र घरपालुवा कुकुरको टोकाइबाट मानिसमा रेबिज लाग्ने गर्दछ। यसबाहेक स्याल, न्याउरीमुसा, चमेरा र अन्य रेबिज ग्रसित स्तनधारी पशुको टोकाइ तथा रेबिज लागेमा बहुलाएको जनावरको र्याल, चोटपटक लागेको वा आलो घाउमा पर्न गएमा समेत नटोके पनि रेबिज सर्न सक्ने चिकित्सकको भनाइ छ। कुकुरले टोकेपछि घाउ ठूलो हुन्छ कि सानो, रगत आयो कि आएन भन्ने कुराको कुनै अर्थ रहँदैन। यदि उक्त कुकुरमा रेबिज छ भने टोकेपछि मानिसमा पनि सरिहाल्छ।
त्यसैले कुकुरले टोकेपछि 24 घण्टाभित्र सुई लगाउनुको विकल्प छैन। रेबिज लागिसकेपछि चाहिँ हामीले बचाउन सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ सानोतिनो घाउ होस् या कुनै पनि कुकुरले टोकेको होस्, एकचोटि चाहिँ चिकित्सकसँग राम्रोसँग परामर्श लिनुहोस् ताकि यो मृत्यु हुने सम्भावनाबाट हामी बच्न सकौँ। यहाँ हाम्रो गम्भीर गल्ती भनेको नि एकदमै सामान्य केही होइन, यसलाई व्यवस्था गर्दाखेरि नै सबै घटनाहरू घटेको देखिन्छ। देशभरको अवस्था हेर्ने हो भने यो आँकडा निकै कहाली लाग्दो छ। रेबिजको कारण वर्षेनी सयौंको ज्यान जाने गरेको छ। रेबिज लागेपछि मानिसको मृत्यु हुने लगभग निश्चित छ। त्यसैले जनावरले टोकेमा घाइते मानिसहरू रेबिज रोगबारे परामर्श लिन दैनिक जसो अस्पताल आउने गरेका छन्। घुसिया कुकुर हुन्छ नि घर अगाडि हिँड्ने, त्यो कुकुरले बसिरहेको ठाउँमा घाम लागेको ठाउँमा यस्तो नमरेको थियो। अनि मैले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका अनुसार हरेक वर्ष यही अस्पतालमा ढिला उपचार गर्न आएका कारण 2 दर्जन भन्दा बढीको रेबिजकै कारण मृत्यु हुने गरेको छ। देशभरको तथ्याङ्क त सरकारसँग पनि छैन। रेबिज 100% प्राणघातक रोग हो। जनस्वास्थ्यमा ठूलो खतरा र चिन्ताको विषय बनेको रेबिज विरुद्ध जनचेतना र जनअभियान चलाउनु जरुरी छ। राष्ट्रवादी केन्द्र नेपालले र्याली निकालेको छ। राष्ट्रिय पुँजी र लगानीको सुरक्षासहित बौद्धिक सनातन धर्म सापेक्ष राष्ट्र कायमको माग गर्दै राष्ट्रवादी केन्द्र नेपालले शुक्रबार राजधानीमा र्याली निकालेको हो। र्यालीमा विभिन्न वेशभूषाको पहिरन गरेका मानिसहरूको सहभागिता रहेको थियो। र्यालीमा सहभागीहरूले पञ्चे बाजा लगायतका धुनहरू बजाउँदै नेपालको राष्ट्रिय झण्डालाई बोकिरहेका थिए। र्यालीपछि भ्रेकुटी मण्डपमा सभा समेत गरिएको थियो। दलित अगुवाहरूले राजधानीमा प्रदर्शन गरेका छन्। पश्चिम रुकुमको सोतीमा नवराज विक लगायत 6 जनाको जातीय नरसंहारका विरुद्ध न्यायको माग गर्दै शुक्रबार दलित अगुवाहरूले राजधानीमा प्रदर्शन गरेका हुन्। सोती घटनाको मुद्दा जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतसम्म आइपुग्दा समेत आफूहरूले न्याय नपाएको गुनासो गर्दै न्यायका लागि आन्दोलन गर्नु परेको जातीय समता समाजका महासचिव भक्त विश्वकर्माले बताए। उनले सोती घटनालाई राजनीतिकीकरण गर्ने र दोषीहरूलाई छोड्दै जाने खालका गतिविधि आफूहरूलाई मान्ने नहुने चेतावनी दिए। विशेष गरेर हाम्रो यो रुकुम पश्चिम सोतीमा भएको यो नवराज विक लगायत 6 जना एउटा दलित युवाहरूको नरसंहार भएको थियो 2077 जेठ 10 गते। त्यसको लागि हामीले धेरै आन्दोलनहरू गरिसकेका छौँ र अहिले त्यो केस आएर अहिले चाहिँ जिल्ला अदालत हुँदै उच्च अदालत सुर्खेत हुँदै अहिले पुनः सर्वोच्च अदालत काठमाडौँमा आइपुगेको छ र आज पेशी छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ के देखिरहेको छ भने यो घटनालाई राजनीतिकरण गर्ने, बेटार्ने होइन, पीडितहरूलाई न्याय नदिने, पीडकहरू चाहिँ एउटा बचेर जाने अवस्था छ। त्यसले गर्दाखेरि हामी फेरि सिङ्गो दलित समुदायहरू हामी अहिले चाहिँ यो सर्वोच्च अदालतलाई, राज्यलाई खबरदारी गरिरहेका छौँ। प्रदर्शनमा सहभागीहरूले पीडितलाई न्याय र पीडकलाई हदैसम्मको कारवाही हुनुपर्नेमा जोड दिएका छन्। सहभागीहरूले पीडितलाई न्याय दे, मानवाधिकारको रक्षा गर लेखिएका प्लेकार्ड बोकेका थिए। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतोले महिला हिंसा अन्त्य जघन्य अपराधलाई जरैदेखि उखालेर फाल्नुपर्ने बताएका छन्। 111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा शुक्रबार यौनजन्य हिंसा र न्याय विषयक कार्यक्रममा मन्त्री जुली कुमारी महतोले महिला हिंसाका घटनालाई जरैदेखि उखेलेर फाल्नुपर्ने बेला आएको बताएका हुन्। उनले महिला दोस्रो दर्जाको नागरिक नभई महिला र पुरुष सम्मान भएको जिकिर गरिन्। मन्त्री महतोले महिला हिंसाका घटनालाई समाजबाट सदाका लागि विदा गर्न सरकार तयार रहेको बताइन्। हाम्रो संविधानमा व्यवस्था अनुसार र हाम्रा कानुनहरू धेरै व्यवस्थित हुँदाहुँदै महिला हक अधिकारको लागि धेरै कानुनहरू व्यवस्थित हुँदाहुँदै धेरै अधिकारका कुराहरू सुनिश्चित हुँदाहुँदै पनि जुन सुन्नै नसक्ने, सोच्नै नसक्ने अपराधहरूप्रति अझ धेरै हामी चिन्तित भएको छौँ। यसलाई सबै यो समाज, मानव अधिकार, हाम्रा सङ्घ संस्था, मन्त्रालयले यो एक्लै सरकारी निकायले मात्रै होइन, यो
हिंसा रोक्नलाई, यो अपराध रोक्नलाई यहाँहरूको पनि सार्ने भूमिका हुनेछ र यहाँ सबैजना मिलेर यस्ता खालका हिंसाहरूलाई अन्त्य गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। कार्यक्रममा सहभागीहरूले महिला हिंसाका घटनालाई न्यूनीकरण गर्न कानुन कार्यान्वयनमा तदारुकताका साथ देखाउनुपर्ने सुझाव समेत दिएका थिए। पछिल्लो 24 घण्टामा देशभर 120 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 58 जनामा संक्रमण पुष्टि भएको छ। यो सहित नेपालमा कोरोना संक्रमितको संख्या 2,74,608 पुगेको छ। नेपालमा कोभिड सुरु भए यता 35.08% महिला र 64.92% पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 2,70,766 जना कोरोना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 83 जना संक्रमित निको भएका छन्। हालसम्म 98.6% कोरोना मुक्त भएका छन्। शुक्रबार 1 जना संक्रमितको पनि मृत्यु भएको छैन। संक्रमित मध्ये 3010 जनाको मृत्यु भएको छ भने 832 जना सक्रिय संक्रमित रहेका छन्। देशभर 58 जना क्वारेन्टिनमा रहेका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। कोभिड-19 का कारण धेरै श्रमिक मजदुरहरूले आफ्नो रोजगारी गुमाउँदा समेत सरकारको तर्फबाट कुनै पनि सहयोग नगरेको भन्दै श्रमिकहरू सरकारप्रति रुष्ट भएका छन्। आज नेपाल ट्रेड युनियन कांग्रेसको 75औं स्थापना दिवस कार्यक्रममा श्रमिकहरूले कसैबाट पनि सहयोग नपाएको भन्दै निकै गुनासो गरेका छन्। कोरोना भाइरस संक्रमणको महामारीका कारण लाखौं श्रमिकले रोजगारी गुमाए। हजारौंले काम गरेको समयमा पारिश्रमिक पनि पाएनन्। तर उनीहरूको पीडा कसैले पनि बुझेन। पटक्कै छैन। सरकारको तर्फबाट मजदुरको नाममा मैले पाएको भन्नु भने म औपचारिक रूपमा काम गर्ने सोफ्टवेयरको एउटा कर्मचारी। हामीलाई सरकारले तपाईको सामाजिक सुरक्षाको नाममा योगदान गर्नुपर्छ भनेर हामीले गर्यौं। तर उसले दिनुपर्ने सहयोग पनि गरेन। अब कर्मचारीको नाममा हामीलाई आजसम्म 1 रुपैयाँ धरि नचाहिने उद्योगले गर्यो। मजदुरका चाहिने संस्थाले कसैले कहीँ पढाउने केही पनि गरेका छैन कोरोनाको नाममा। कोरोनाका कारण विस्थापित भएका लाखौं श्रमिकहरू स्थापित हुन सकेका छैनन्। कोरोनाका कारण सबै क्षेत्र प्रभावित भएको छ। पर्यटन क्षेत्र पनि अस्तव्यस्त रहेको छ। भएका उद्योगहरू पनि सञ्चालन हुन सकेका छैनन्। श्रमिकको हकहितका लागि भनेर खोलिएका विभिन्न संघ संगठनले पनि उनीहरूको समस्याको समाधानमा खासै सफलता हासिल गर्न सकेको छैन। शुक्रबार नेपाल ट्रेड युनियन कांग्रेसको 75औं स्थापना दिवस कार्यक्रममा पनि श्रमिकको समस्या समाधानबारे कसैको पनि प्रतिबद्धता आएन। भन्सार तथा विमानस्थल सम्बद्ध श्रमिक संघका केन्द्रीय अध्यक्ष केदारनाथ दाहालले श्रमिकको समस्याको बारेमा भन्दा पनि व्यवसायको समस्या समाधानका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। जुन कोरोनाको कारणले प्रभावित भएका श्रमजीवीहरूलाई चाहिँ पूर्ण रूपले स्थापित गर्न सकिरहेको अवस्थाहरू पनि छैन र उनीहरूको जुन व्यवहार थियो त्यो सहजीकरण गर्न सक्ने अवस्था अझै केही समय लाग्ला जस्तो हामीले देखेका छौँ र कति श्रमजीवीहरूको रोजगारी नै गइसकेको अवस्थाहरू छ। त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने चुनौती नै अहिले हाम्रो विषय बनेको छ। यो उद्योगहरू होटेलहरू सञ्चालन गर्ने क्रममा सरकारले विशेष ध्यान दिनुपर्ने छ। नेपाली कांग्रेसको श्रमिक तथा ट्रेड युनियन विभागका संयोजक शिवप्रसाद हुमागाईले सरकारको व्यवस्थाका कारणले अहिले नेपाली श्रमिकको अवस्था चिन्ताजनक रहेको बताए। उनले कोभिडको कारणले लाखौं श्रमिकले आफ्नो रोजगारी गुमाएको अवस्थामा पनि सरकारको तर्फबाट कुनै सहयोग नपाएको र उनीहरूलाई तत्काल भत्ताको व्यवस्था गर्नुपर्ने माग अघि सारेका छन्। आज नेपाली श्रमिकहरू लगभग चाहिँ नेपालभित्र र बाहिर करिब सबै क्षेत्रमा काम गर्ने श्रमिकहरू चाहिँ 1.25 करोड जति छ। त्यसमध्ये पनि लगभग 45 लाख श्रमिकहरू देश बाहिर हुनुहुन्छ र नेपालभित्र पनि तपाईँको यो घरेलु श्रमिकदेखि लिएर स्वरोजगार क्षेत्रमा काम गर्ने श्रमिकसम्मलाई जोड्ने हो भने चाहिँ लगभग अहिले चाहिँ हामी 33% श्रमिकहरू चाहिँ अहिले चाहिँ यो कोरोना भाइरसपछि चाहिँ नै रोजगारी मुक्त भएको अवस्था छ। यो चाँडोभन्दा चाँडो जति मान्छेको रोजगारी गएको छ उनीहरूलाई भत्ताको व्यवस्था गर्नुपर्छ। पहिलो
देशभित्र र बाहिर गरेर 1.25 करोड श्रमिकहरू रहेका छन्। देशमा रोजगारीको स्थिति र श्रमिकको अवस्था भने सन्तोषजनक छैन। श्रम शक्तिको आपूर्ति र मागमा ठूलो अन्तर रहेको छ। अर्थ मन्त्रालयको अध्ययन अनुसार श्रम बजारमा वार्षिक 5 लाख भन्दा बढी श्रम शक्ति थपिन्छन्। आन्तरिक स्थानीय श्रम बजारमा पर्याप्त र सम्मानजनक रोजगारको अवसर सिर्जना हुन नसकेकाले प्रत्येक वर्ष 4 लाख भन्दा बढी युवा रोजगारीका लागि खाडी मलेसिया लगायत अन्य मुलुकतिर विदेशिनुपर्ने अवस्था रहेको छ। मुलुकभित्रै रोजगारीको अवसर पाएको 96% श्रम शक्ति अनौपचारिक क्षेत्रमा र 4% मात्रै औपचारिक क्षेत्रमा कार्यरत रहेका छन्। कोभिडको कारणले गर्दा यातायात क्षेत्रमा 10 लाख, पर्यटन क्षेत्रमा 10 लाख, मिडियाको क्षेत्रमा 14,000 बढी पत्रकारको रोजगारी गुमेको थियो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यको साथमा मनिषा भण्डारी, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा गएको 24 घण्टामा भएका हिंसामा परि कम्तीमा 90 जनाको मृत्यु भएको छ। त्यहाँको एक संस्था रिडक्सन इन भायोलेन्स RIV-ले आज दिएको जानकारी अनुसार 24 घण्टा यता भएका हिंसामा परि ती व्यक्तिको निधन भएको हो। मारिएका 90 जना मध्ये अफगानिस्तानको राष्ट्रिय सुरक्षा निकायले गरेको कारवाहीमा परेर कम्तीमा 77 जना तालिबान मारिएको जनाइएको छ। सरकारी फौजले तालिबानका विरुद्धमा गरेको कारवाहीमा परि ती तालिबान मारिएका हुन्। मारिनेमा 8 जना अफगान सर्वसाधारण नागरिक र 5 जना राष्ट्रिय सुरक्षा संगठनका सदस्य रहेका छन्। 77 जना बाहेक तालिबानी लडाकुको आक्रमणमा पनि मारिएका हुन्। हिंसाका क्रममा थप 33 जना नागरिक र 31 जना तालिबानहरू पनि घाइते भएका छन्। गएको 24 घण्टा यता मात्र अफगानिस्तानका विभिन्न 5 प्रान्तका 8 स्थानमा हिंसात्मक आक्रमणहरू भएका थिए। तालिबानी विद्रोही समूहले सरकारसँग वार्ता गरिरहे पनि अफगानिस्तानमा तालिबानहरूले हिंसात्मक घटनालाई निरन्तरता दिइरहेका छन्। अब खेलकुद समाचार। राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लीग फुटबलमा मध्यपुर युथ एसोसिएसनले जित निकालेको छ। शुक्रबार भएको खेलमा 10 खेलाडीमा समेटिएको मध्यपुरले पुल्चोक स्पोर्ट्स क्लबलाई 3-2 गोल अन्तरले पराजित गरेको हो। एन्फा कम्प्लेक्स साथ दोबाटोमा मध्यपुरलाई जित दिलाउन धीरज श्रेष्ठले 2 गोल गरे। मध्यपुरले 1 गोल आत्मघाती उपहार पाएको थियो। पुल्चोकका किस्मत लिम्बू र सिरोप लो तामाङले 1-1 गोल फर्काए। जेसँगै मध्यपुरले 9 खेलमा 10 अङ्क जोडेको छ। आजै भएको पहिलो खेलमा साथ दोबाटोले बाँसबारी क्लबलाई 4-1 गोल अन्तरले पराजित गरेको छ। एन्फा कम्प्लेक्स साथ दोबाटोमा भएको खेलमा शीर्ष स्थानको साथ दोबाटो युथ क्लबले बाँसबारीलाई हराउँदै सहज जित निकालेको हो। खेलमा साथ दोबाटोले 1 गोल आत्मघाती उपहार पाएको थियो। साथ दोबाटोको जितमा असीम राई, प्रवेश बस्नेत र दिनेश राईले 1-1 गोल गरे। जेसँगै साथ दोबाटोले उपाधि होट बलियो बनाएको छ। बाँसबारीका अमृत श्रेष्ठले आत्मघाती गोल गर्दा निशान सुनारले भने 1 गोल फर्काए। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 3 वर्षको भूमिगत राजनीतिपछि विप्लव नेतृत्वको नेकपा शान्तिको बाटोमा प्रवेश, जनताको चाहना पूरा भएको प्रधानमन्त्रीको टिप्पणी, सम्झौता पालना गर्ने विप्लवको प्रतिबद्धता। नेकपासँग सरकारले गरेको सम्झौता स्वागतयोग्य भएको राजनीतिक दल तथा सर्वसाधारणहरूको प्रतिक्रिया, हतियार बुझाउने विषय उल्लेख नगरिएकोमा काङ्ग्रेसको आपत्ति। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्र शिलान्यास गर्न पुगेका अर्थमन्त्री विष्णु पौडेलमाथि स्थानीयद्वारा ढुङ्गा मुढा प्रहार, प्रहरीको सुरक्षामा कार्यक्रम स्थल छोड्न बाध्य। नेकपाको प्रचण्ड माधव समूहको संसदीय दलको नेतामा दाहाल चयन, प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारी, आफू नै दलको नेता भएको ओलीको दाबी। काठमाडौँ उपत्यकामा सामुदायिक कुकुरको व्यवस्थापन नहुँदा रेबिजबाट आर्थिक 2 दर्जनको वार्षिक 2 दर्जनको मृत्यु, चेतनाको अभाव अन्त्य नगरी अवस्था विकराल हुने चिकित्सकहरूको चेतावनी। अफगानिस्तानमा गएको 24 घण्टामा भएका हिंसामा परि कम्तीमा 90 जनाको मृत्यु, मारिनेमा सर्वसाधारण सुरक्षा निकायका कर्मचारी र तालिबानी लडाकु।
र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा मध्यपुर युथ एसोसिएसन र साधोबाटो युथ क्लब विजय, पुल्चोक स्पोर्ट्स क्लब र बाँसबारी भने पराजित। समाचार अहिलेलाई सकियो। यसपछि अब कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धुमालाको साथमा हेर्न सकिन्छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।